नमस्ते एजिएम टेक्नोलोजीमा आज हामीले एप्पल आइफोनबाट चाहिँ ल्यापटप कम्प्युटरमा चाहिँ कुनै पनि फाइल कसरी पठाउने भन्ने बारेमा चाहिँ यो भिडियो सम्बन्धित रहेको छ। हामीले चाहिँ जुन एप्पलको फोनबाट चाहिँ खिचेका फोटो भिडियोहरू चाहिँ अर्को फोन अथवा कम्प्युटरहरूमा चाहिँ कसरी पठाउने भनेर चाहिँ यो भिडियो देखाउन चाहिँ गइरहेका छौँ। यो भिडियो चाहिँ तपाईँले चाहिँ आवश्यक पर्छ भने चाहिँ कृपया सुरुदेखि अन्त्यसम्म हेर्नुहोला र तपाईँ सँगसाथी आफन्तहरूलाई पनि मन परेमा चाहिँ सेयर गर्न नभुल्दिनु होला। यदि तपाईँले मन परेर सेयर गर्नुभयो भने यो भिडियोलाई चाहिँ सबैको माझमा चाहिँ पुऱ्याइदिनु होला। सर्वप्रथम चाहिँ म यहाँनिर चाहिँ यो कोड हान्छु। यो कोड हानिसकेपछि यहाँनिर चाहिँ म ओके गर्छु। अर्को फोन म चाहिँ एप्पल आइफोनमा चाहिँ यहाँनिर चाहिँ एउटा राखेर चाहिँ यसलाई चाहिँ म क्लिक गर्नेछु। अब यहाँनिर केही एउटा विज्ञापन चाहिँ देखाएको छ, त्यसलाई चाहिँ म केही समयपछि स्किप गर्नेछु। अब चाहिँ रिसिभिङ भनेर देखाइरहेको छ, एकछिन चाहिँ हामी वेट गरौँ। यसमा चाहिँ अब यहाँनिर म सेभमा चाहिँ यसलाई क्लिक गर्छु। हेर्नुहोस् अब चाहिँ यसरी फोटो चाहिँ रिसिभ चाहिँ भइरहेको छ। म एउटा फोटो चाहिँ टेस्टको लागि चाहिँ बनाएको थिएँ। म अरू फोटोमा म तपाईँलाई चाहिँ सबै फोटो बनाएर देखाउनेछु। यो फोटो चाहिँ मैले चाहिँ एप्पलमा चाहिँ खिचेको थिएँ आइफोनमा चाहिँ म त्यो चाहिँ म तपाईँलाई देखाउनेछु। यहाँनिर अर्को स्क्रिनमा पनि देखिरहेको छ त्यो चाहिँ। यो फोटो चाहिँ सफलतापूर्वक इन्स्टल चाहिँ भइरहेको छ। अब चाहिँ यहाँनिर आइसकेपछि त्यसलाई चाहिँ हामी यसरी डाउनलोड चाहिँ गरेका छौँ। अब यसलाई चाहिँ म तपाईँलाई ओपन गरेर पनि देखाउनेछु। अब चाहिँ म यहाँनिर यसलाई ओपन गर्छु। हेर्नुहोस् यो फोटो चाहिँ मैले यहाँ आइफोनमा चाहिँ खिचेको थिएँ, त्यो फोटो चाहिँ यहाँ चाहिँ आइसकेको छ। यो फोटो हामीले यसरी एप्पल आइफोनबाट खिचेको फोटो चाहिँ मेरो ल्यापटपमा चाहिँ विन्डोजमा चाहिँ यसरी सफलतापूर्वक पठाइसकेको छु। तपाईँले पनि फाइल सेयरिङको लागि चाहिँ समस्या भएको छ भने चाहिँ कमेन्टमा लेख्नुहोला, हामी चाहिँ तपाईँलाई यो जुन साइटको लिङ्क चाहिँ दिनेछौँ। र यो भिडियो हेरेर तपाईँले पनि आफ्नो फोनमा भएको कुनै पनि फोटो चाहिँ अर्को कम्प्युटरमा चाहिँ पठाउन सक्नुहुन्छ। हामीले चाहिँ अब चाहिँ म अर्को फाइल पनि म तपाईँलाई धेरै फोटोहरू चाहिँ यसमा चाहिँ म पठाएर चाहिँ देखाउनेछु। अघि चाहिँ म टेस्टको रूपमा चाहिँ एउटा फोटो मात्रै बनाएको थिएँ र यसको चाहिँ जुन हाम्रो इन्टरनेटको स्पिड अनुसारको चाहिँ केही समय चाहिँ लाग्छ, त्यो अनुसार हामी चाहिँ वेट गर्नुपर्ने हुन्छ। अब चाहिँ म यसलाई चाहिँ यसरी सेभमा चाहिँ गर्छु। यो चाहिँ एउटा जिप फाइलमा हुने गर्छ, यसलाई चाहिँ हामीले अनजिप गर्नुपर्ने हुन्छ पछि चाहिँ। यो यसरी यो चाहिँ फोटो चाहिँ आइरहेको छ। यो चाहिँ केही समय लिन्छ। हामीलाई चाहिँ जुन एप्पल आइफोनमा चाहिँ खिचेका फोटोहरू चाहिँ पठाउनलाई चाहिँ अलिकति समस्या नै हुने गर्छ, कि त मेसेन्जरबाट अलिकति क्वालिटी लस हुन्छ, कि त वाट्सएप, कि त इमेल मार्फत मात्र हामीले सर्च गर्मा चाहिँ गर्न सक्छौँ। र यदि अर्को साथीको फोनहरूमा चाहिँ त्यो छैन भने चाहिँ त्यो पनि अलिक गाह्रो हुने भएको कारणले गर्दाखेरि हामीले चाहिँ सिधै कम्प्युटरमा पठाएर त्यहाँबाट चाहिँ हामीले विभिन्न डिभाइसहरूमा चाहिँ पठाउन सक्नेछौँ। यो चाहिँ केही समय चाहिँ लाग्ने भएको छ, 30 MB रहेको छ, 15-16 मिनट चाहिँ यसरी लाग्छ भनेर यहाँ देखाइरहेको छ। म तपाईँले चाहिँ कम्प्लिट रूपमा चाहिँ यसलाई चाहिँ बनाएर चाहिँ देखाउनेछु। कृपया भिडियो चाहिँ स्किप गरी नहेर्नुहोला। तपाईँले स्किप गर्नुभयो भने भिडियो चाहिँ पुरा बुझ्न अलिकति कठिनाइ हुनेछ तपाईँलाई, त्यसको लागि पनि भिडियो चाहिँ स्किप नगरी कन्टिन्यू चाहिँ हेर्न नभुल्नुहोला। अब चाहिँ केही समय अझै लाग्ने देखाएको छ। अब फाइलहरू पनि डाउनलोड हुनलाई अब 12-13 मिनट 9-10 मिनट त्यस्तै देखाइरहेको छ। यो चाहिँ हामीले डाउनलोड भइसक्यो भने यसलाई चाहिँ हामीले अनजिप गर्नुपर्ने हुन्छ। सिधै एउटा फोटो मात्रै छ भने मात्रै त्यो फोटो चाहिँ अनजिप गर्नु पर्दैन। धेरै तपाईँले मल्टिपल फाइलहरू चाहिँ पठाउनु लाग्नु भएको छ भने चाहिँ त्यो चाहिँ तपाईँले चाहिँ अनजिप गरेर मात्रै हेर्न सक्नुहुनेछ। र हामीले चाहिँ कम्प्युटरबाट यो जुन सेन्ड एनिवेयर .com एउटा साइट रहेको छ, यो साइट मार्फत हामीले चाहिँ जुन एप्पलको डिभाइसबाट चाहिँ विन्डोजमा र विन्डोजको डिभाइसबाट चाहिँ एप्पलमा चाहिँ कुनै पनि फाइल डकुमेन्टहरू चाहिँ सहजै पठाउन सक्नेछौँ।
यसको लागि चाहिँ तपाईँले यस भिडियो चाहिँ हेरन भएको छ। अब चाहिँ यो केही समय अझै लाग्छ भनेको छ, अलिकति फाइल चाहिँ 30 MB कति रहेको छ, मेरो इन्टरनेट अलिक स्लो भएको कारणले गर्दाखेरि केही समय चाहिँ यो लाग्छ अझै भनिरहेको छ। कृपया भिडियो चाहिँ हेर्नुहोला। अब चाहिँ यहाँनिर आइसकेपछि अब 27-28% चाहिँ देखाएको छ। उन्तिस पर्सेन्टमा चाहिँ अहिले जुन फाइल चाहिँ आइसकेको छ, अझै केही समय चाहिँ लाग्छ भनेको छ। म चाहिँ यो तपाईँलाई सुरुदेखि अन्त्यसम्म चाहिँ देखाइरहेको छु भिडियो चाहिँ। अब चाहिँ थोरै मात्र रहेको छ, हामीले चाहिँ यसलाई चाहिँ स्किप चाहिँ नगरेर चाहिँ यसलाई चाहिँ सुरुदेखि अन्त्यसम्म देखाउन चाहिँ गइरहेका छौँ। यो फोटो चाहिँ एप्पल आइफोनबाट चाहिँ सहजै रूपमा चाहिँ यो डेस्कटपमा चाहिँ कम्प्युटरमा आइसकेको छ। म चाहिँ यसलाई अब चाहिँ ओपन गर्छु, ओपन फोल्डरमा गएर यहाँनिर आइसकेपछि अब हामीले चाहिँ यसलाई चाहिँ यहाँनिर एक्सट्र्याक्ट चाहिँ गर्नुपर्ने हुन्छ। एक्सट्र्याक्ट गरिसकेपछि एक्सट्र्याक्ट फाइलमा चाहिँ म गर्छु। यो गरिसकेपछि अब केही समयपछि यहाँ चाहिँ हामीले यसलाई क्लिक गरेर ओके गर्छु। म यो गर्छु, फोटो सबै एक्सट्र्याक्ट चाहिँ भइसकेको छ। अब चाहिँ म ओपन गर्छु। हेर्नुहोस्, मैले सहजै रूपमा चाहिँ जुन कम्प्युटरमा चाहिँ फोटो चाहिँ एप्पलको डिभाइसबाट चाहिँ पठाइसकेको छु। तपाईँको आजको भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यसलाई लास्ट सुझावबाट प्रतिक्रिया चाहिँ कमेन्टमा लेख्नु नभुल्नु होला। यस्तै यस्तै भिडियोको लागि चाहिँ हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला। नमस्ते, तपाईँको दिन शुभ रहोस्।